नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 लाख नागेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपाल अहिले संक्रमण फैलिएको मुलुकको 41औं स्थानमा छ। समुदायमा नभई क्लस्टर केस मात्र देखिएको भनिए पनि नेपालमा संक्रमण समुदाय स्तरमा नै फैलिएको छ, जसको उदाहरण काठमाडौँ उपत्यकालाई लिन सकिन्छ। कुनै पनि वडा संक्रमणबाट अछुतो छैन भने नियन्त्रण तत्काल आउने सम्भावना पनि देखिँदैन। सरकारले पीसीआर परीक्षणको दायरा 18,000 सम्म बढाए पनि सोही अनुपातमा हरेक दिन परीक्षण भएको छैन। त्यति नहुँदा पनि दैनिक बढिरहेको संक्रमणको दरले अवस्था भयावह नै छ। आइसियु बेड पाउन छोडेका छन्। उता संक्रमितले सावधानी नअपनाउँदा र एकान्तवास नबसेकाले कारबाही गर्नुपर्ने चेतावनी सरकारले दिन थालेको छ। त्यसैले नागरिकले आफ्नो सुरक्षा आफैले गरौं। सरकारले हात उठाए पनि जिल्ला बाहिर जाँदा 10 दिन क्वारेन्टिनमा बसौं, मास्कको प्रयोग गर्न नछाडौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोना संक्रमितको कुल संख्या 1 लाख नाग्यो। आज मात्र 2000 भन्दा बढी थपिए। काठमाडौँ उपत्यकामा मात्रै 1400, मृतक संख्या 600 पुग्यो। कोरोनाका कारण यस वर्ष वीरगञ्जमा पशु बलि निषेध गर्ने जिल्ला प्रशासन कार्यालयको निर्णय। सामूहिक दुर्गा पूजा र मण्डल बनाउन पनि रोक। कृषियोग्य जमिनको किट्टाकाट खुल्ला गर्ने सरकारको निर्णय। कानून विपरीत भएको संसदीय समितिको निष्कर्ष। भूमि मन्त्री पद्मा अर्याललाई बोलाइयो। संविधान विपरीत भयो, भूउपयोग ऐनको विपरीत भयो। मकवानपुरको थाहा नगरपालिकामा मापदण्ड विपरीत बालुवा उत्खनन। जनप्रतिनिधिकै संलग्नता रहेको स्थानीयको आरोप। त्यहाँको नागरिकको तपाईको चाहिँ नोक्सानी हुने, त्यहाँ बाढी जाने, पहिरो जाने यी चिजहरू छन् भने तत्काल बन्द गर्नुहोस्। र सन् 2020 को नोबेल शान्ति पुरस्कार सार्वजनिक। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमलाई प्रदान गर्ने निर्णय। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 13,279 जनाको पीसीआर परीक्षण गर्दा 2,069 जना नयाँ संक्रमित भेटिएसँगै संख्या 1,06,76 पुगेको हो। असोज 1 गते 59,573 पुगेको थियो। 23 दिनमा 41,103 संक्रमित थपिँदै 1 लाख पुगेको छ। यता कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 600 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 10 जनाको मृत्यु भएसँगै संख्या 600 पुगेको हो। मन्त्रालयको विवरण अनुसार प्रदेश 1 को झापामा 29 जना, प्रदेश 1 को झापामा 29 र 52 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै सुनसरीमा 46 वर्षीय, 52 वर्षीय र 68 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यता बागमती प्रदेशमा कोरोनाबाट काठमाडौँकी 87 वर्षीय महिला र 71 वर्षीय पुरुष र ललितपुरमा 84 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै प्रदेश नम्बर 5 को रूपन्देहीमा 47 वर्षीय पुरुष र 84 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 13,279 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 2,059 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार नेपालमा अहिले 27,053 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, खोटाङमा 3 जना, झापामा 8 जना, धनकुटामा 2 जना, भोजपुरमा 1 जना, मोरङमा 46 जना, सङ्खुवासभामा 1 जना, सुनसरीमा 26 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 3 जना, पर्सामा 15 जना, बारामा 11 जना, महोत्तरीमा
17 जना, रौतहटमा 9 जना, सप्तरीमा 1 जना, सर्लाहीमा 7 जना र सिराहामा 1 जनामा भाइरस पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 1116 जना, काभ्रेमा 40 जना, चितवनमा 51 जना, दोलखामा 3 जना, धादिङमा 7 जना, नुवाकोटमा 4 जना, मकवानपुरमा 69 जना, रामेछापमा 19 जना, भक्तपुरमा 130 जना, ललितपुरमा 163 जना, तनहुमा 8 जना, गोर्खामा 12 जना, नवलपरासी पूर्वमा 25 जना, लमजुङमा 3 जना, बागलुङमा 2 जना र स्याङ्जामा 1 जनामा संक्रमण देखिएको छ। यता लुम्बिनी प्रदेशको अर्घखाँचीमा 3 जना, कपिलवस्तुमा 1 जना, गुल्मीमा 5 जना, दाङमा 65 जना, पाल्पामा 2 जना, प्युठानमा 3 जना, बर्दियामा 9 जना, बाँकेमा 45 जना, रूपन्देहीमा 3 जना र रोल्पामा 2 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 5 जना, दैलेखमा 8 जना, रुकुम पश्चिममा 1 जना, सल्यानमा 3 जना र सुर्खेतमा 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 2 जना, कैलालीमा 2 जना, डोटीमा 1 जना, बैतडीमा 1 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1409 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 37572 पुगेको छ। यसमध्ये काठमाडौँमा 20018, ललितपुरमा 3916 जना, भक्तपुरमा 3069 जना संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1680 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेहरूको संख्या 73023 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4703 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 15877 छ भने संस्थागत आइसोलेसनमा 11176 जना छन्। हालसम्म देशभर कुल 11,45,237 जनाको PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले सरकारले कोरोना पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसे संक्रमण ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पोजिटिभ रिपोर्ट आएका व्यक्तिलाई मापदण्ड अनुसार आइसोलेसनमा बस्न अनुरोध गर्दै आइसोलेसनमा नबस्ने व्यक्तिलाई संक्रामक रोग ऐन अनुसार 6 महिना जेल सजाय हुने चेतावनी दिनुभएको छ। उहाँले पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसेको घर परिवार छरछिमेकले समेत अनुगमन गरी खबर गर्न पनि आग्रह गर्नुभएको छ। संक्रमणको शङ्का लागेर PCR परीक्षण गर्न दिएका सबै व्यक्ति रिपोर्ट नआएमा घरमा क्वारेन्टिनमा बस्न पूर्ण आग्रह गर्नुभएको छ। समेत अनुगमन गरी हेरी पत्ता लगाइकन खबर गरिदिनु हुन अनुरोध छ। यदि कसैले पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6 महिना चाहिँ जेल सजायसम्म हुने व्यवस्था छ। हामीले चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सूचना गरिसकेका छौँ। एकजना संक्रमित बाहिर निस्कँदा अरू धेरैलाई संक्रमणको जोखिम हुने भएकाले संक्रमित व्यक्ति स्वयं सचेत हुनुपर्ने र व्यक्तिले लापरवाही गरेमा परिवारका सदस्य र छिमेकीहरूले परिवारलाई खबर गर्नुपर्ने सरकारले जनाएको छ। रौतहटको सदरमुकाम स्थित जिल्ला अस्पताल गौरमा PCR ल्याब स्थापना गरिएको छ। प्रदेशको सरकार तथा स्थानीय तहको सहयोगमा सञ्चालनमा आएको ल्याबमा एकपटकमा 72वटा स्वाबको परीक्षण गर्न सकिन्छ। यसअघि PCR परीक्षण गर्नका लागि काठमाडौँ, हेटौडा, जनकपुर र वीरगञ्ज जानुपर्ने बाध्यता अब जिल्लावासीमा हटेको छ। अहिले म जिल्ला अस्पताल गौरमा छु र यस जिल्ला अस्पतालमा गत असोज 1 गतेदेखि PCR ल्याब स्थापना भएको छ। PCR ल्याब स्थापना भएपछि रौतहटवासी मात्र नभई छिमेकी जिल्ला बारा तथा सर्लाहीका
व्यक्तिहरूले पनि सुविधा पाएका छन्। आफ्नै गाउँठाउँमा पिसिआर ल्याब स्थापना भएपछि रिपोर्टको लागि हप्तौँ कुर्नुपर्ने बाध्यता रौतहटवासीमा अहिले कम भएको छ। यहाँ स्थापना भएको पिसिआर ल्याबमा आजसम्म करिब 1200 भन्दा बढी स्वाबहरू सङ्कलन गरेर परीक्षण गरेको छ भने 100 भन्दा बढी पोजिटिभ रिपोर्टहरू देखिएको छ। पीसीआर रिपोर्ट के लिए हफ्तों महीना 2 महीना तक रिपोर्ट न आने के कारण जनता में लोग में बहुत भयभीत त्रासित महसूस करते रहे। लेकिन आज के दिन में जिला अस्पताल गौड़ के प्रांगण में पीसीआर मशीन आयल से रौतहटवासी, सर्लाहीवासी, बारावासी, पर्सावासी बहुत खुश व्यक्त कलन हैं। हामीहरूको यो पुरा प्रोसिजर भनेपछि हामीहरूको स्टार्ट स्याम्पल कलेक्सनदेखि स्वाब कलेक्सनदेखि पहिले हामी एलोकेट गर्छौँ। एलोकेट पछि हामीहरू एक्सट्र्याक्सनमा लग्छौँ। एक्सट्र्याक्सन पछि मास्टर मिक्समा हामीहरूले स्याम्पलको टेम्प्लेट बनाइसकेपछि त्यो टेम्प्लेटलाई हामीहरू यहाँनिर पिसिआरमा रन गराउँछौँ। पिसिआरमा रन गराएपछि हामीले ठ्याक्क एक्ज्याक्ट 2 आवर्स लिन्छ। त्यो 2 आवर्स पछि हामीहरू चाहिँ त्यसको रिपोर्टिङ हुन्छ। पीसीआर मशीन को उद्घाटन चाहिँ विगते हाम्रो सामाजिक विकास मन्त्रालयबाट भएको हो। त्यही दिनदेखि हामी काम सुरु गरेका हौँ। विगतेदेखि अहिलेसम्म 1300 भन्दा लागिसकेको छ जाँच गरेको स्वाब, जसमध्ये 114वटा पोजिटिभ छन्। वास्तवमा पीसीआर स्वाब मतलब टेस्टको लागि यहाँको जनताको लागि धेरै परेशानी, धेरै दुःखदायक कुरा थियो। यहाँबाट स्वाब सङ्कलन हुन्थ्यो, कहिले मतलब काठमाडौँतिर, कहिले तपाईँको जनकपुर, त कहिले कहाँ यस्तो हुन्थ्यो कि स्वाब पठाउँदैमा कहीँ न कहीँ मिक्स मास हुने, स्वाब पनि मतलब रिजल्ट आउनेसम्म स्वाबै हराएको जस्तो पीडाहरू पनि यहाँका जनताहरू मतलब भोगेका छ, तकलिफहरू भोगेका छ। तर यहाँ आएपछि एउटा जुन परेशानी थियो, एउटा जुन पीडा थियो, त्यो कम भएछ। आफ्नै गाउँठाउँमा पिसिआर ल्याब स्थापना भएपछि अब हरेक स्थानीय तहले पिसिआर परीक्षणको दायरा भने बढाउनु पर्ने देखिन्छ। अब भने रिपोर्ट चाँडै पाउने र कन्ट्याक्ट ट्रेसिङमा सजिलो हुनु भएकाले स्थानीय तहहरूले यतातिर पनि ध्यान दिनुपर्ने अवश्य पनि छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की। वीरगञ्ज प्रशासनले यस वर्ष दशैंमा बलि निषेध गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साको सुरक्षा समितिको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएकाले वीरगञ्जमा बलि निषेध गरिएको छ भने मेला पनि नलाग्ने भएको छ। महामारीलाई मध्यनजर गर्दै भिडभाड नियन्त्रणका लागि विभिन्न बलि निषेध, मेला नलाग्ने लगायतका विभिन्न निर्णयहरू गर्दै यस वर्षको दशैंमा धार्मिक आस्थामा आँच नआउने गरी हिन्दूहरूको महान पर्व बडा दशैं मनाउन आग्रह समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्लाधिकारी आसमान तामाङद्वारा हस्ताक्षर गरी जारी गरिएको सूचनामा धार्मिक आस्थामा आँच नआउने गरी शक्तिपीठमा नित्य पूजा र अर्चना मात्रै गर्ने, गहवामाई बिन्दवासिनीलाई बिर्तामाई नगवा लगायत कुनै पनि मन्दिर वा शक्तिपीठमा बलि निषेध गर्ने, सार्वजनिक खुल्ला स्थान, चौर, चोक, बाटोमा बनाइने दुर्गा झाँकी वा पण्डाल नबनाउने, प्रत्येक व्यक्तिले आफ्नो घर निवासमा पूजा गर्ने, सार्वजनिक मन्दिर वा स्थानमा भिडभाड गर्न नपाइने लगायतका नियमहरू लागू गरिने उल्लेख गरिएको छ। यसैगरी फुलपातीको दिनदेखि नवमीको दिनसम्म सवारी साधन सञ्चालनमा आवश्यकता अनुसार रोक लगाउन सकिने जनाएको छ। हिन्दूहरूको महान पर्व बडा दशैंको बेला खास गरेर वीरगञ्जमा भव्य मेला लाग्ने गरेको छ भने शक्तिपीठहरूमा बलि दिने गरिएको छ। संसदीय समितिले कृषियोग्य जमिनको कित्ता काट खुल्ला गर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय नेपालको कानुन विपरीत भएको निष्कर्ष निकालेको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले भू उपयोग ऐन बने पनि नियमावली बन्न नसकेको र ऐन कार्यान्वयन हुनका लागि नियमावली बन्न आवश्यक हुनुपर्ने
भए पनि प्रशासकीय आदेशको भरमा कित्ता काट खुल्ला गरेको भन्दै निष्कर्ष निकालेको हो। भू उपयोग ऐन बनेको 2 वर्षसम्म पनि हालसम्म नियमावली बन्न सकेको छैन। नियम र निर्देशिका नबनाई पुरानै निर्देशनका आधारमा काम गर्नुपर्ने अवस्था देखिएकाले यस विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवसँग छलफल गर्ने निर्णय गरिएको छ। हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना भयो। संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। त्यसर्थ आगामी मङ्गलबार 11:30 बजे माननीय मन्त्री तथा सचिवज्यूलाई बोलाएर यसबारे छलफल गरेर आवश्यक निर्णय गर्ने कुरा आज निर्णय भयो। त्यस्तै जनस्वास्थ्य ऐन बनेको करिब 2 वर्षपछि गत असोज 5 गते मात्र नियमावली बनेको भन्दै बैठकले नियमावली बन्नु अघि अस्पतालको तह निर्धारण, दर्ता अनुमति लगायतका विषयमा निर्देशिकाको भरमा चलेको भन्दै यस विषयमा अध्ययन गर्ने निर्णय गरेको छ। प्रविधिको विकाससँगै अस्तित्व नै सङ्कटमा परेको हुलाक सेवाको हालत नेपालमा झनै नाजुक बन्दै गएको छ। एक समय सबैको रोजाइको सरकारी कार्यालयमा पर्ने हुलाक अहिले अति कम मानिसलाई सेवा दिने संस्थाको रूपमा खुम्चिएको छ। एक रिपोर्ट। हुलाकको अस्तित्व अहिले टिकट, पार्सल र धनादेश लगायतमा सीमित भएपछि यसको वास्तविक गुण हराएको छ। शुक्रबार 9 अक्टोबरका दिन विश्व हुलाक दिवस मनाइँदै गर्दा काठमाडौँको चारखालमा रहेको गोसवारा हुलाक लगभग सुनसान थियो। प्रविधिको विकासले विश्वलाई एउटा गाउँमा सीमित बनाउँदै लगेपछि जमाना इमेल र मेसेन्जर सहित दर्जनौं प्रयोगमा उक्लियो। यता कुरियरका लागि दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय वाहकहरू स्थापित भए, तर सबैका लागि लोकप्रिय हुलाक भने हराएको हराए भयो। प्रविधिको विकास भएसँगै हामी कहाँ अहिले सोसियल नेटवर्किङ साइट्सहरूबाट वा कम्प्युटर इन्टरनेटबाट हामीले सूचनाहरू आदान प्रदान गर्न सक्ने अवस्थामा के पायौँ भने व्यक्तिगत चिठीहरू पक्कै पनि घटेका हुन्। नेपालमा सबै जिल्लामा जिल्ला हुलाक कार्यालय अझै पनि अस्तित्वमा छन् भने 3900 भन्दा बढी शाखा छन्। तर कर्मचारीको काम भने घाम ताप्नुभन्दा अन्य छैन भन्दा पनि फरक नपर्ला। यद्यपि अझै देशभर हुलाकमा करिब 16000 कर्मचारी कार्यरत छन्। तर अहिले न हुलाकी दाईको बाटो पर्खिने गाउँघरमा कोही भेटिन्छन्, न त हुलाकको मन्जुसामा चिठी पत्र खसाल्ने नै कोही भेटिन्छन्। संरचनाको कुरा गर्दाखेरि हुलाक सेवा विभाग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतको एउटा ठुलो विभाग हो। हुलाक सेवा विभाग मातहतमा 4वटा केन्द्रीय कार्यालयहरू छन्, 4वटा निर्देशनालयहरू छन्, विभिन्न प्रदेशमा 4वटा निर्देशनालयहरू छन्। गोसवारा हुलाक कार्यालय स्वयं एउटा निर्देशनालय पनि हो। यस मातहतमा 19वटा जिल्ला छन्। देशभरिमा अहिले हामी कहाँ 70वटा जिल्ला हुलाकहरू छन्। जहाँ निर्देशनालयहरू छन् तिनीहरूले जिल्ला हुलाकको काम गर्ने गरेका छन्। त्यस्तै 842वटा इलाका हुलाकहरू छन्। त्यस्तै 3074वटा हामी कहाँ गाउँ स्तरमा फैलिएका अतिरिक्त हुलाक कार्यालयका संरचनाहरू छन्। यसरी करिब हाम्रो 3900 भन्दा बढी कार्यालयहरू अहिले चाहिँ एक्जिस्टिङ छन्। त्यसमा चाहिँ 16000 चान्चुनको मेन पावर पनि छ। यद्यपि गोसवारा हुलाक कार्यालयले मात्र वर्षको 3 करोडसम्मको हुलाक टिकट बिक्री गर्दै आएको छ। यस अलावा अन्य सरकारी कार्यालयको चिठी पत्रको ओहोरो दोहोरोको माध्यम अझै पनि हुलाक नै बन्दै आएको छ। तर प्रविधिको विकासमा आफूलाई नढाले हुलाक इतिहास नबन्ला भन्न सकिँदैन। निजी कुरियर लगायत संसारमा भएका एमएनसीजहरू, मल्टिनेसनल कम्पनीजहरूले पनि नेपालको हुलाकमा चुनौती पेश गरेको अवस्था सबैलाई अवगत भएकै हो। त्यसले नेपालमा भएको हुलाकको बजारको हिस्सालाई खोसेर अहिले हामीले अध्ययनले चाहिँ गर्दाखेरि के बुझेका छौँ भने यो 70-30 छ। हुलाकको 30% चाहिँ बजारको हिस्सा छ भने बाँकी कुरियरहरू, देशी र विदेशी कुरियरहरूको 70% को हिस्सा छ। उनीहरूले प्राय सहरी इलाकाहरूलाई कब्जा नै गरेका छन्। 200 वर्ष अघिदेखि संस्थागत रूपमा विश्वभर सुरु भएको हुलाक सेवा अझै पनि धेरै देशमा उत्तिकै सक्रिय छन्। तर नेपालमा भने राज्यको उदासीनता सहित प्रविधिको कारण हुलाक सेवा निरन्तर पछि पर्दो छ। केही निजी विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई बिदाको समयमा होमवर्क दिएर हुलाक मार्फत होमवर्क पठाउनु पर्ने व्यवस्था गर्दा हुलाक प्रति पछिल्लो पुस्तालाई जानकारी गराउने सकारात्मक कार्य भएको देखिएको छ। कुनै समय हुलाकी दाईको बाटो हेरेर पर्खिनेहरू अहिले पनि प्रतीक्षाको त्यो मिठो पललाई बिर्सेका छैनन् होला। तर यति छिटै हुलाकलाई बिर्सिन्छन् भनेर हुलाक र हुलाकी दाईले सोचेका पनि थिएनन् होला।
प्रविधिले हुलाकको अस्तित्वमाथि आक्रमण गरे पनि हुलाकको महत्त्व अहिले पनि विश्वव्यापी रूपमा स्वीकारिएको छ। तर नेपालको हुलाकमा भने प्रविधि मैत्री हुन आवश्यक देखिएको छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। व्यापार सबै सुके तर मास्कको व्यापार भने मौलाउँदो छ। कोरोना भाइरसको संक्रमणबाट बच्न सबैभन्दा मुख्य हतियारको रूपमा प्रचार गरिएको मास्कको व्यापार नाङ्लो पसलदेखि डिपार्टमेन्ट स्टोरसम्म बढेको छ। त्यसमाथि नेपाली नागरिकले नेपालमा नै बनेको मास्क रोज्ने सकारात्मक पक्षले पनि बढुवा पाएको छ। एक रिपोर्ट। नेपालमा अहिले दैनिक सरदर करोडको संख्यामा मास्कको व्यापार हुने गरेको छ। एक समय प्रदूषणबाट बच्ने हतियारको रूपमा लिइने मास्क अहिले भने सबैका लागि अनिवार्य बनेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि नेपालमा लकडाउन सुरु हुँदा मास्कको अभावले बजारमा 5 रुपैयाँ पर्ने मास्कलाई नेपाली नागरिकले 50 देखि 100 सम्म र N95 को 500 सम्म तिरेर पहिरिए। तर अहिले अवस्था फेरिएको छ। अब कति नहुने नि 10 रुपैयाँमा बेच्ने, अब 15 दिन भइसक्यो, एक पाइट अझै छ हैन। कति हुने त्यो हुन्छ नि, हुनु त विगत दिन हुन्थ्यो होला नि। 10 रुपैयाँले बेच्दा अब 250ले पनि हैन कति हुन्छ भनेदेखि एउटा पकेटमा जो 100 रुपैयाँ जति हुन्छ, 100 रुपैयाँ जति हुन्छ। कुनै समय काठमाडौँमा मास्क पहिरिनु सरकारले ल्याएको धुवाँ धुलो मुक्त काठमाडौँ अभियानको विरोधमा समेत दरियो। तर उपत्यकामा बढ्दो प्रदूषणका कारण काठमाडौँ उपत्यकावासीले मास्कसँगको सम्झौता मुहारसँग कहिले पनि त्यागेनन्। त्यसैले पनि काठमाडौँ उपत्यकावासी धेरैका लागि मास्कको प्रयोग सहज भयो। यता अहिले मास्कको प्रयोग गर्नेहरूले पनि नेपाली मास्कलाई पहिलो प्राथमिकतामा राखेको विक्रेताहरूको अनुभव छ। मास्क त अहिले यो पेपर मास्कै डिमान्ड बेसी छ। अहिले तपाईँको अहिले यो N95 मास्क चाहिँ अब मान्छेलाई अलिक सास फेर्न गाह्रो हुन्छ भनेर त्यसको डिमान्ड चाहिँ अलिक कमै छ। नत्र मास्क चाहिँ यो पेपर मास्क चाहिँ बेसी डिमान्ड छ। चाइनिज मास्कहरू त अहिले त्यति मार्केट पनि भएको हुनाले आएको छैन, खास छैन। अनि नेपालमै बनेको त्यही पेपर मास्कहरू नै बिकिरहेको छ कि अहिले। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि चालु आर्थिक वर्षको पहिलो 2 महिना अर्थात् साउन र भदौमा मात्र नेपालमा 14,52,14,000 को मास्क आयात भएको थियो। तर यही अवधिमा नेपालबाट 1,90,14,000 मास्क निर्यात पनि भएको भन्सार विभागले जनाएको छ। कोरोनाले ठुलो क्षेत्रको व्यापार व्यवसाय चौपट बनाए पनि मास्कको व्यापार भने फस्टाएको छ। कोरोनाबाट बच्न मास्क अनिवार्य भएपछि आम मानिसहरूको मुख मास्कले छोपिएका छन्। कोरोनाको कहर नेपाल भित्रिँदा कतिपय नेपालीहरूले महँगो मूल्यमा मास्क किन्नु परेको थियो। तर अवस्था त्यो रहेन। अहिले नाङ्लो पसलदेखि डिपार्टमेन्टल स्टोरसम्म मास्क सहजै पाइन्छ। अर्को खुसीको पक्ष के छ भने अहिले नेपालबाट मास्क निर्यात पनि हुन थालेको छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्राकृतिक सम्पत्तिको तीव्र दोहन हुन छाडेको छैन। जनप्रतिनिधिदेखि कर्मचारीसम्म दोहनमा सक्रिय बनेका छन्। मकवानपुरको थाहा नगरपालिकाका 2वटा ओडामा सञ्चालित बालुवा खानीले स्थानीयको स्वास्थ्यमा मात्र होइन प्राकृतिक विपत्तिको जोखिम पनि बढाएको छ। एक रिपोर्ट। अवैध रूपमा नदी नाला दोहन तीव्र भएपछि सुन्दर प्राकृतिक कुरूप बन्दैछ, जसले प्राकृतिक विपत्तिलाई बढाएको छ। क्रसर उद्योग तथा नदी नाला दोहनमा प्रयोग गरेका स्काइभेटर, जेसीबी लगायतका हेभी सवारी साधनको आवाजले ध्वनि प्रदूषणलाई पनि बढाएको छ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 7 मा सञ्चालित बालुवा खानीले प्रतिकूल प्रभाव पार्दै आएको स्थानीयहरूको भनाइ छ। क्रसरहरू बसेर त्यहाँ खोला नाला धमिला देख्ने गाउँ बस्तीमा पनि भुसै हुने विभिन्न मापदण्ड विपरीत कामहरू भइरहेको भने त्यस विषयलाई हामीले पटक पटक वडा नगरवासी र वडालाई हामी निवेदन गर्दाखेरि वडा अध्यक्षको कुराले अलिकति घमण्डीपूर्ण वडा अध्यक्ष र त्यहाँको नगर प्रमुखको अलिक घमण्डीपूर्ण व्यवहारले गर्दाखेरि हामीले त्यहाँका स्थानीय युवाहरू पटक पटक त्यस विषयमा झगडा भएर विभिन्न विभिन्न झगडा हुने, त्यसपछि एउटा त्यहीका युवाहरूलाई विभिन्न आरोप लगाएर चाहिँ भेटर जस्ता अजन्य अपराधको मुद्दालाई जेल चलान गर्ने जस्ता अपराधी कामहरूबाट पनि वडा अध्यक्ष लगायतका त्यहाँ मेयर साहबहरूसँग संलग्न भएको देखिन्छ।
धादिङ र मकवानपुरको सिमानामा सञ्चालित अवैध बालुवा खानी तत्काल बन्द गरिदिन आग्रह गर्दा पनि थाहा नगरपालिकाले चासो नदिएको स्थानीयको भनाइ छ। नगरपालिकाको बाहुन गाउँपालिकामा निकै लामो समयदेखि दर्जनौंको संख्यामा अवैध बालुवा खानी सञ्चालन हुँदै आएको हो। प्राकृतिक स्रोत साधन उपयोग हुने क्रम रहन्छ, किनभने विकास निर्माण समृद्धिको निम्ति यो नभए पनि हुन्न र यसलाई नियमित तरिकाले उपयोग पनि गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत हामीले हरेक वडा अध्यक्षलाई सम्पूर्ण रूपमा जिम्मेवार बनाएका छौँ। त्यहाँको नागरिकको तपाईँको चाहिँ नोक्सानी हुने, त्यहाँ बाढी जाने, पहिरो जाने यी चिजहरू छन् भने तत्काल बन्द गर्नुहोस्। तपाईँहरूले यदि तपाईँको चाहिँ त्यस्तो छैन भने त्यसलाई चाहिँ तपाईँको चाहिँ उपयोग गर्नुहोस् भनेर हामीले हरेक वडाहरूमा त्यही ढङ्गले भनेका छौँ। र 7 नम्बर र 8 नम्बरको हकमा पनि मलाई लाग्छ वडा अध्यक्षहरूले के जवाब दिनु मैले सुन्न पाइनँ। अघि म एउटा कार्यक्रममा भइरहँदाखेरि तपाईँको मलाई लाग्छ ल्यान्डलाइनबाट फोन आयो होला, मैले ल्यान्डलाइनमा धेरैचोटि ट्राई गरेँ, तपाईँ कहाँ कसले गरेर ल्यान्डलाइन भनेर, ल्यान्डलाइनै होला मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। आग्रा बालुवा प्रशोधन केन्द्रका नाममा सञ्चालित उक्त खानीमा भरत सापकोटा, नारायण सापकोटा, रविन्द्र कार्की र विष्णुहरि सापकोटा लगायतको संलग्नता रहेको स्थानीयको आरोप छ। लामो समयदेखि प्राकृतिक दोहन गरिरहँदा स्थानीय जनप्रतिनिधिहरूले भने खानी सञ्चालककै पक्ष लिने गरेको उनीहरूको भनाइ छ। प्राकृतिक दोहनले गर्दा बस्ती नै खतरामा परेको, ध्वनि प्रदूषणले गर्दा बस्तीमा विभिन्न रोगको जोखिम बढेको, स्थानीय वन, विद्यालय र खोलालाई समेत असर पुग्ने गरी खानी चलाउँदा केही राजनीतिक अगुवा, खानी सञ्चालक र केही जनप्रतिनिधिलाई मात्र फाइदा भएको र जनतालाई भने ध्वनि प्रदूषण, बाढी, भूक्षय र डुबानको समस्याले निद्रा र चैन हराएको उनीहरूको दुखेसो छ। यो विषयमा क्रसर खानी बन्दको माग गर्दै स्थानीय सरकार, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयदेखि प्रदेश सरकारलाई गुहारे पनि सुनवाई नभएको स्थानीय बताउँछन्। कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालकै हो भन्ने प्रमाण यथेष्ट छ, कुनै शङ्का छैन। तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग नेपाल सरकारले गरेको सुगौली सन्धिमा काली नदी अर्थात् महाकालीको पूर्वी भाग नेपाल हुने उल्लेख छ। ती भूभाग समेटेर सरकारले नक्सा जारी गरिसकेको छ। सरकारले सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्न विज्ञ समूह समेत गठन गरेको थियो। विज्ञ समूहले परराष्ट्र मन्त्रीलाई प्रतिवेदन बुझाइसकेको छ। अब प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी सरकारको हो। एक रिपोर्ट। नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्ने जिम्मेवारी पाएको विज्ञ समूहले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। विभिन्न ऐतिहासिक तथ्य र प्रमाणलाई आधार बनाएर प्रतिवेदन तयार पारिएको छ। प्रतिवेदन परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बुझाइएको छ। प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी सरकारको हो। अब सरकारले कहिले प्रतिवेदन सार्वजनिक गर्ने हो त्यो प्रतीक्षाको विषय हो। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपाली भूमि नै भएको प्रमाणहरू प्रतिवेदनमा समावेश गरिएको विज्ञको तर्क छ। गत जेठमा विष्णुराज उप्रेतीको संयोजकत्वमा विज्ञ समूह गठन गरिएको थियो। समूहमा विपिन अधिकारी, सूर्यप्रसाद सुवेदी, रमेश ढुङ्गेल, तोयानाथ बराल, जगत भुसाल, हिमालय थापा र अप्सरा चापागाई सदस्य छन्। समूहको प्रतिवेदन केही निश्चित आधार बनाइएको छ। समूहको प्रतिवेदनमा समावेश आधारहरू नदीसँग सम्बन्धित, नाप नक्सा सम्बन्धी, ऐतिहासिक दस्तावेज, कानुनसँग सम्बन्धित, प्राकृतिक स्रोत सम्बन्धी प्रमाण। समूहले सीमाङ्कनका लागि नदीसँग सम्बन्धित कुरालाई पहिलो प्रमाणका रूपमा प्रतिवेदनमा पेश गरेको छ। त्यसमा नदीको मुहान, नदीको धार र नदीको बहाव आदि कुराहरू समेटिएको बताइएको छ। प्रतिवेदनमा नाप र नक्सा सम्बन्धी अर्को प्रमाण पेश गरिएको छ। समूहले प्रमाणका रूपमा प्रतिवेदनमा ऐतिहासिक दस्तावेजलाई पनि समावेश गरेको छ। अब सरकारले यो प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन अहम प्रश्न बनेको छ। परराष्ट्र मन्त्रालयको सचिवमा भरत पौडेल नियुक्त हुनुभएको छ। मन्त्री परिषद बैठकले मन्त्रालयका वरिष्ठ सहसचिव रहेका पौडेललाई सचिव बनाउने निर्णय गरेको छ। नवनियुक्त सचिव पौडेलले शुक्रबार बिहान पदभार सम्हाल्नु भएको हो। यसअघि सरकारले परराष्ट्र सचिव शङ्करदास बैरागीलाई मुख्य सचिव बनाउने निर्णय गरेको थियो। बैरागी मुख्य सचिव बनेपछि पौडेलले परराष्ट्रका निवृत्त सचिवको भूमिका निभाउनु भएको थियो। स्याङ्जाका 54 वर्षीय पौडेल पाकिस्तानका लागि राजदूत समेत भइसक्नु भएको थियो। निवृत्त सचिव हुनुअघिसम्म उहाँ परराष्ट्र प्रवक्ता हुनुहुन्थ्यो। सन् 1992मा अधिकृत बनेका उहाँ 10 वर्षपछि परीक्षा पास गरेर परराष्ट्रको उपसचिव बन्नुभएको थियो। 2010मा राहदानी विभागको महानिर्देशक हुनुभएका उहाँ 2012देखि 16सम्म पाकिस्तानका लागि आवासीय राजदूत समेत बन्नुभएको छ। काठमाडौँबाट हेटौडा जोड्ने भीमफेदी सुरुङ मार्ग निर्माण कार्य अघि बढ्ने भएको छ। शुक्रबार बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुन्यालले
सुरुङ निर्माणका लागि कार्यालयको उद्घाटन गर्दै मार्ग निर्माणको कामले गति लिने बताउनु भएको छ। काठमाडौँ हेटौडा जोड्ने मदन भण्डारी मार्ग अन्तर्गत बन्ने सुरुङ मार्गको लम्बाइ 3 किलोमिटर बताउनु भएको छ। सुरुङ मार्ग निर्माणका लागि 1 करोड लागत लाग्ने अनुमान गरिएको छ। सङ्घीय सरकारले नै राष्ट्रिय गौरवका योजनाको रूपमा राखेको सुरुङ मार्गको निर्माणको काम स्थानीयले अवरोधका कारण अगाडि बढ्न सकेको छैन। सरकारले बजेट उलेखानीदेखि भीमफेदीसम्म पोस्टबहादुर बोगटी सुरुङ मार्ग निर्माण गर्न गइरहेका छौँ। यसका लागि 3.217 किलोमिटरको सुरुङ मार्गको हाम्रो परिकल्पना छ। भर्खरै गरिएको डिजाइन अनुसार यसलाई बागमती प्रदेश सरकार र नेपाल सरकारले सहकार्यद्वारा नै निर्माण गर्ने योजनामा सङ्घीय सरकारले बजेटमै समावेश गरिसकेको छ। हाल हेटौडा कुलेखानी फर्पिङ हुँदै काठमाडौँ पुग्न करिब 3 घण्टा लाग्ने गरेको छ। सुरुङ मार्ग निर्माण भएपछि काठमाडौँ हेटौडा 2 घण्टामा यात्रा गर्न सकिन्छ। दूरीसँगै सवारीमा लाग्ने इन्धन खर्च समेत जोड्न वार्षिक 10 अर्ब रुपियाँ जोगिने अनुमान गरिएको छ। पर्साको ठोरीमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएपछि सर्पले टोकेका बिरामीहरूको उपचारमा सहज भएको छ। 7 महिना अघि उपचार केन्द्र सञ्चालनमा आएपछि 75 जनाको ज्यान जोगिएको छ। गाउँमा उपचार केन्द्र नहुँदा सर्पको टोकाइबाट घाइते बिरामीको उपचारका लागि अस्पताल लैजाँदा गर्दा बाटोमा नै मृत्यु हुने गरेको थियो। दर्शकवृन्द, पर्सा जिल्लाको पश्चिमी क्षेत्र ठोरी गाउँपालिका वडा नम्बर 4 स्थित सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको छ। गत वर्ष फागुन मसान्तदेखि सञ्चालनमा आएदेखि हालसम्म यहाँ 75 जना सर्पदंश बिरामीको सफल उपचार गरिएको छ। यो पर्सा जिल्लाको ठोरी गाउँपालिका खास गरेर जङ्गली क्षेत्रमा पर्ने गरेको कारण यहाँ वर्षायाम लगायत अन्य बेला पनि सर्पदंशका बिरामीहरूको घटनामा वृद्धि भएको र यहाँदेखि सदरमुकाम वीरगञ्जसम्म लैजानका लागि यहाँदेखि कम्तीमा 40देखि 50 किलोमिटरको हाराहारीमा सडकको दूरी र त्यसमा पनि सडकको अवस्था जीर्ण रहेको कारण लैजाँदै कतिपयको मृत्यु हुने गरेको यस्ता घटनालाई मध्यनजर गर्दै गाउँपालिकाको समन्वयमा र नेपाली सेनाको सहयोगमा यो सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको छ र हालसम्म यो सर्पदंश उपचार केन्द्रमा 75 जना बिरामी आएका छन् र 75 जना नै सफल उपचार गरेर घर फर्केका छन्, जसले गर्दा यस क्षेत्रका स्थानीयहरू जुन विगतदेखि सर्पदंशका घटनाहरूबाट पीडित थिए उनीहरूलाई अहिले राहत महसुस भएको छ। सेना लगायत यस ठोरी गाउँपालिका स्थानीय व्यक्तिहरूको पहलतामा चाहिँ नेपाली सेनाले विगत 2076 साल फागुनको चाहिँ अन्तिम हप्ताबाट यस नैरल बस्तीमा सर्पदंश केन्द्र स्थापना गरेको छ र यस सर्पदंश उपचार स्थापना भइसके पश्चात यहाँका स्थानीय बासिन्दाहरूले हालसम्म 75 जनाले चाहिँ यसको सेवाहरू चाहिँ लिइसकेका छन्। हालसम्म गतिविधि त भनौँ राम्रै छ, राम्रैसँग चलिरहेको छ। तपाईँले नि बुझ्नुभयो क्यारे अहिलेसम्म हामीले जुन दिन खोल्यौँ त्यसबाट उद्घाटन गरेदेखि 75 जनालाई सर्पले जुन टोक्ने काम भएको छ अहिलेसम्म सफलपूर्ण ढङ्गले नै मानव उपचारहरू भएको छ र यस भएको जनताहरू पनि खुसी नै छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले विभिन्न भुक्तानी प्रदायक र भुक्तानी प्रणाली सञ्चालकबाट भुक्तानी हुने राजस्वमा सीमा निर्धारण गरेको छ।
राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका संशोधन गर्दै सो व्यवस्था गरेको हो। राष्ट्र बैंकले नेपाल सरकार राजस्व व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भएका भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेको वालेट मार्फत राजस्व भुक्तानी गर्दा लाग्ने शुल्क तोकेको हो। राष्ट्र बैंकका अनुसार वालेट मार्फत 1000 सम्मको राजस्व निशुल्क भुक्तानी गर्न सकिनेछ। त्यसैगरी 1000 देखि 3000 सम्म 5 रुपैयाँ, 3001 देखि 10000 सम्मको भुक्तानीमा 10 रुपैयाँ र सोभन्दा माथिको भुक्तानीमा 30 रुपैयाँ शुल्क लाग्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले पुस मसान्तसम्मका लागि भने वालेट मार्फत हुने राजस्व भुक्तानी निशुल्क गर्न समेत भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थालाई निर्देशन दिएको छ। कोरोनाको संक्रमण बढिरहेको अवस्थामा ब्रोकर अफिसमा भिडभाड बढेको भन्दै स्टक ब्रोकर एसोसिएसनले सबै लगानीकर्ताहरूलाई अनलाइनबाटै कारोबार गर्न आग्रह गरेको छ। केही दिनदेखि यता ब्रोकर कार्यालयका कर्मचारीहरूमा कोरोना संक्रमण बढ्दै गएको र ब्रोकर अफिसमा भिड बढेको हुँदा ब्रोकर एसोसिएसनले ब्रोकर कार्यालयमा लगानीकर्ताको भौतिक उपस्थिति बिना नै धितोपत्रको दोस्रो बजारमा कारोबार गर्न आग्रह गरेको हो। एसोसिएसनले लगानीकर्ताले खाता खोल्न, कारोबार गर्न, राफसाफ गर्न तथा कारोबारसँग सम्बन्धित सम्पूर्ण काम विद्युतीय माध्यमबाट नै गर्न सक्ने अवस्था रहेको भन्दै लगानीकर्ता तथा सङ्घका सदस्यलाई विद्युतीय माध्यमबाट कारोबार गर्न भनेको छ। ब्रोकर कार्यालयमा ग्राहकको बढ्दो भिडका कारण ग्राहक तथा कार्यालयमा कार्यरत कर्मचारीहरू समेत उच्च जोखिममा रहेको र कतिपय कम्पनीहरूमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण समेत देखिसकेको छ। अपी पावर कम्पनीले हकप्रद सेयर जारी गर्न लागेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरले 56,60,000 किता हकप्रद साधारण सेयरको निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। कम्पनीको हकप्रदमा कार्तिक 14 गतेदेखि मङ्सिर 4 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। कम्पनीको हालको अधिकृत पुँजी 5 अर्ब, जारी पुँजी 4 अर्ब र चुक्ता पुँजी 1 अर्ब 19 करोड 7 लाख रुपैयाँ रहेको छ। कम्पनीले 40 मेगावाट क्षमताको तेस्रो जलविद्युत आयोजना माथिल्लो चमेलिया जलविद्युत आयोजना निर्माणमा लगानी गर्नका लागि शेयरधनीहरूबाट शेयर पुँजी जुटाउन हकप्रद सेयर जारी गरी रकम सङ्कलन गर्ने योजना गरेको छ। कम्पनीले आफ्नो लगानी तथा ब्याङ्क ऋणबाट सुदूरपश्चिम प्रदेश दार्चुला स्थित नौगढ गढ नदीको पानी उपयोग गरी प्रथम आयोजनाको रूपमा 8.5 मेगावाट क्षमताको नौगढ गढ जलविद्युत आयोजना निर्माण सम्पन्न गरी विक्रमसम्म 2072 भाद्र 2 गतेदेखि राष्ट्रिय ग्रिडमा विद्युत प्रवाह गरी व्यापारिक उत्पादन गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा निजी लगानीबाट निर्माण गरी सञ्चालन भएको यो नै पहिलो जलविद्युत आयोजना हो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्यमा थप 11 जना नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले 9 जना र मन्त्री जगत विश्वकर्माको सिफारिसमा 2 जना गरी थप 11 जना बोर्ड सदस्यमा नियुक्त भएका हुन्। असार 18 गते लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन अनुसार खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान गरेका प्रतिष्ठित व्यक्ति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडी मध्ये 7 प्रदेशबाट प्रतिनिधित्व हुने गरी महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रको समेतबाट प्रतिनिधित्व हुने गरी कम्तीमा 3 महिलासहित सरकारले मनोनयन गर्ने व्यवस्था छ। त्यस्तै मनोनयन गर्दा कम्तीमा 50% सदस्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू मध्येबाट गर्नुपर्ने उल्लेख छ। सोमबार मन्त्री परिषद बैठकले नियुक्त गरेका बोर्ड सदस्यमा फुटबलर हरि खड्का, मानदेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्र बदना राई, सुमित्रा चौधरी छन्। त्यस्तै परिषद अध्यक्षको हैसियतमा मन्त्री विश्वकर्माको सिफारिसमा रेणुका श्रेष्ठ र सुबाडा श्रेष्ठलाई नियुक्त गरेको हो। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। सरकार र डाक्टर केसी पक्षको वार्ता टोलीबीच बिहिबार भएको छलफल सहमति नजिक पुगेको भनिए पनि शुक्रबार थप वार्ता हुन सकेन। सरकारले वार्ताका लागि ढिलाइ गरेको भन्दै आन्दोलन गर्ने केसी पक्षको चेतावनी। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास। बिम्स्टेकको 5औं सम्मेलन आगामी वर्षको जनवरीमा गर्ने तयारी। कोरोना महामारी कम भएमा भौतिक रूपमा नै सम्मेलन गर्ने, नभए भर्चुअल विधिबाट गर्ने तयारी। नेपाललाई नयाँ हवाई प्रवेश बिन्दु उपलब्ध गराउने सन्दर्भमा नेपाल र भारत सरकारबीच छलफल। भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट पनि उडान अनुमतिका लागि छलफल भएको जानकारी।
विदेशबाट आउने श्रमिकले 10 लाखको कोरोना बिमा अनिवार्य रूपमा गर्नुपर्ने कोरिया सरकारको प्रावधानका कारण कोरिया जाने चरणमा रहेका 9000 नेपाली अन्यलमा नेपालमा विदेश जाने श्रमिकको हकमा कोरोना बिमा गर्ने व्यवस्था नहुँदा थप समस्या। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम बहादुर चलाउने माथि भएको आक्रमणको छानबिन गर्न नेपाल विद्यार्थी सङ्घको माग, शान्तिपूर्ण आन्दोलन मार्फत वार्ताका माध्यमबाट गरिएको सहमति लागू नगर्ने प्रपञ्च रचेर पदाधिकारीको निर्देशनमा आक्रमण भएको आरोप। भक्तपुरमा सार्वजनिक बसमा युवतीको सामूहिक बलात्कार गरेको आरोप लागेका युवक झापाबाट पक्राउ पर्नेमा झापा चन्द्रगढी पृथ्वीनगर 1 का 21 वर्षीय दिपेश राई। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने बहसमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको समर्थन, संविधान संशोधन गरेर बलात्कारीलाई गोली ठोक्ने कानुन बनाउनु पर्ने धारणा। संसदबाट पारित ऐनभन्दा बाहिर गएर कृषि मन्त्रालयले आफै निर्देशिका बनाएर मल वितरण गर्दै आएको संसदीय समितिको निष्कर्ष। हाल जारी निर्देशिकाको कानुनी स्रोत र ऐन बनाउन परेको बाधाको जानकारी सहित 7 दिनभित्र जवाफ दिन निर्देशन। नियमावली नबनाई जग्गाको कित्ताकाट फुकुवा गरिएको बारे राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको चासो। भूमि व्यवस्था मन्त्री पद्मा अर्याल र सचिवलाई छलफलका लागि बोलाउने निर्णय। नेपालमा कोरोना संक्रमितको संख्या 1,676,000 पुग्यो। पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना संक्रमण, 10 जनाको मृत्यु। कोरोनाकै कारण हालसम्म 600 जनाको मृत्यु, 73,023 जनाले लिए स्वास्थ्य लाभ। सक्रिय संक्रमितको संख्या 27,053 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1,409 जनामा कोरोना संक्रमण। काठमाडौँमा 1,116, ललितपुरमा 163 र भक्तपुरमा 130 जना नयाँ संक्रमित थपिए। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई कोरोना संक्रमण पुष्टि। दुवैजना सेल्फ आइसोलेसनमा सम्पर्कमा रहेकालाई सचेत रहन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापा कोरोना संक्रमणबाट मुक्त। बिहिबार गरिएको पीसीआर परीक्षणका क्रममा उनीहरूको रिपोर्ट नेगेटिभ आएको जानकारी। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFPलाई प्रदान। भुकमरी विरुद्धको प्रयास, भुकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बढ्नबाट रोक्न गरेको कामको कदर गर्दै WFPलाई यो पुरस्कार दिने निर्णय गरियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको महानिर्देशकमा डिम प्रकाश पौडेल नियुक्त। नेपाल एयरलाइन्स भित्रका सबै कमी कमजोरी आफूलाई थाहा भएको बताउँदै एकपछि अर्को गर्दै सुधार्ने प्रतिबद्धता। धादिङका गुण्डा नाइके राधे भण्डारी पक्राउ। बालुवा निकाल्ने ठेकाको म्याद सकिएपछि पनि उनले अवैध तरिकाले बालुवा निकालेको र जनप्रतिनिधिले त्यसलाई रोक्न भन्दा भण्डारीले धम्की दिएपछि पक्राउ गरिएको प्रहरीको भनाई। दाङ प्रहरीद्वारा जुत्तामा लुकाएर सुन तस्करी गरिरहेका 3 जना पक्राउ पर्नेमा घोराईका 25 वर्षीय सुभाष श्रेष्ठ, 42 वर्षीय सम्मान कुमार श्रेष्ठ र पोखराका अपूर्व थैव श्रेष्ठ। पावर ब्याकअपको रूपमा परिचित कुलेखानी जलविद्युत आयोजना चाडपर्वको समयमा पूर्ण रूपमा सञ्चालन हुने। चाडपर्वमा उपभोक्तामा विद्युतको माग बढ्दो अवस्थामा रहने कारण दैनिक 106 मेगावाट विद्युत उत्पादनलाई निरन्तरता दिइने। लियोनल मेसीद्वारा दक्षिण अमेरिकी देशबाट विश्वकप छनौटमा ब्राजिली लेजेन्ड रोनाल्डोको कीर्तिमानसँग बराबरी। मेसीले इक्वेडर विरुद्धको खेलमा 1 गोल गरेसँगै 39 गोल पुरा। सोमबार बसेको मन्त्री परिषद बैठकद्वारा राष्ट्रिय खेलकुद परिषदका रिक्त 9 जना बोर्ड सदस्य नियुक्त। कम्तीमा 50% सदस्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू हुनुपर्ने प्रावधान अनुसार नै सदस्य नियुक्त भएको जानकारी। अमेरिकी राष्ट्रपतीय दोस्रो बहस गर्न अनिच्छुक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि भने तयार। आफूलाई पूर्ण स्वास्थ्य लाभ भइसकेकाले र्यालीमा सहभागी हुन सक्षम रहेको दावी। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको 74 वर्षको उमेरमा निधन। केही समयअघि मुटुको अपरेसन गराएका मन्त्री पासवानको दिल्लीको एक्टर्स अस्पतालमा उपचारका क्रममा निधन भएको जानकारी। र विश्वमा हालसम्म 3,68,04,000 बढीमा कोरोना संक्रमण, 10,67,000 बढीको मृत्यु, 2,76,97,000 बढीले लिए स्वास्थ्य लाभ। अब एउटा रोचक प्रसङ्ग। एक दिनका लागि प्रधानमन्त्री बनेको हामीले चलचित्रहरूमा मात्र देख्न पाउँछौं, तर फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले लैङ्गिक भिन्नता अन्त्यको निम्ति लड्न थप कदम उठाउँदै 16 वर्षीय किशोरीलाई आफ्नो कुर्सी एक दिनको निम्ति हस्तान्तरण गरेकी छन्। एक दिनका लागि गत बुधबार प्रधानमन्त्री बनेकी एवा मुर्तुले कुनै नयाँ कानुन नबनाए पनि दिनभर राजनैतिक कर्मीहरूसँग बैठकमा बिताएकी थिइन्, जसको उद्देश्य प्रविधिमा महिला अधिकारको विषयमा जोड दिनु हो।
संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय युवती दिवसभन्दा अघि किशोरीलाई उक्त जिम्मेवारी दिएको हो, जुन विश्वव्यापी एउटा अभियानको भाग थियो। फिनल्यान्डले प्लान इन्टरनेसनलको गर्ल्स टेकओभर अर्थात् युवतीको सत्तारोहणमा सहभागी भएको यो 4थो वर्ष हो। यस अभियानमा संसारभरिका देशहरूका किशोरीहरूलाई एक दिनको निम्ति राजनीति र अन्य क्षेत्रका नेताहरूको जिम्मेवारी सम्हाल्ने अवसर दिइन्छ र यो वर्ष युवतीहरूको निम्ति प्रविधिमा अवसर र डिजिटल क्षमता बढाउने कुरालाई प्राथमिकता दिएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको कुल संख्या 1 लाख नाग्यो। आज मात्र 2000 भन्दा बढी थपिए। काठमाडौँ उपत्यकामा मात्रै 1400, मृतक संख्या 600 पुग्यो। कोरोनाको कारण यस वर्ष वीरगञ्जमा पशु बलि निषेध गर्ने जिल्ला प्रशासन कार्यालयको निर्णय। सामूहिक दुर्गा पूजा र मण्डल बनाउन पनि रोक। कृषियोग्य जमिनको कित्ता काट खुल्ला गर्ने सरकारको निर्णय। कानून विपरीत भएको संसदीय समितिको निष्कर्ष। भूमि मन्त्री पद्मा अर्याललाई बोलाइयो। संविधान विपरीत भयो, भूउपयोग ऐनको विपरीत भयो। मकवानपुरको थाहा नगरपालिकामा मापदण्ड विपरीत बालुवा उत्खनन। जनप्रतिनिधिकै संलग्नता रहेको स्थानीयको आरोप। त्यहाँको नागरिकको तपाईँको चाहिँ नोक्सानी हुने, त्यहाँ बाढी जाने, पहिरो जाने यी चिजहरू छन् भने तत्काल बन्द गर्नुहोस्। र सन् 2020 को नोबेल शान्ति पुरस्कार सार्वजनिक। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमलाई प्रदान गर्ने निर्णय। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। महामारी बढ्यो, दशैं तिहारसम्मका लागि केही मापदण्ड चाहिँदैन र? जे छ ठिक छ भन्नेले तालीमा र यसरी हुँदैन, मापदण्ड त हुनै पर्यो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।